नेपाल विद्युत प्राधिकरणमा पछिल्लो कार्यकालमा उत्कृष्ट काम गरेको भनेर बहुप्रशंसित कुलमान घिसिङलाई सरकारले कार्यकारी निर्देशकमा पुनः नियुक्त गरेको छ। कार्यकारी निर्देशक कुलमानले आफ्नो पदभार समेत ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै गर्दा नवनियुक्त कुलमानले जस्तो अभिव्यक्ति राखे त्यसबाट उनको नियुक्ति अर्थमन्त्री जनार्दन शर्मा र माओवादी अध्यक्ष पुष्पकमल दाहालको जोड बलले भएको भन्ने प्रष्टै हुन्थ्यो। पहिलो कार्यकालमा म कार्यकारी निर्देशक हुँदाखेरि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा, अहिले अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँको प्रस्ताव र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको क्याबिनेटले मलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्नुभएको थियो। यद्यपि कार्यकारी निर्देशक घिसिङ सामाजिक सञ्जाल र जनस्तरमा लोकप्रिय प्रशासकको रूपमा प्रशंसा गरिएका व्यक्ति हुन्, तर बुधबार उनको स्वागत गर्न राखिएको कार्यक्रममा उनको अभिव्यक्ति सार्वजनिक पदमा आसीन एउटा व्यावसायिक प्रशासक भन्दा जनताले चुनेर आएको राजनीतिक व्यक्ति जस्तो महसुस सहजै गर्न सकिन्थ्यो। अब गठबन्धन घटकको हिसाबले भन्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र मन्त्रीको हिसाबले जुन पप्पा भूषाल मन्त्रीज्यूको प्रस्तावमा उहाँहरूको जुन संयुक्त प्रयासले म जुन अवस्थामा आज आएँ। तर जे होस्, उनीसँगको जनअपेक्षा भने उनको राजनीतिक पहुँच र प्रभावको भन्दा गहिरो व्यावसायिक विश्वासमा अडेको छ भन्ने कुलमानले भुल्नुहुन्न। यसपटक उनले आफैले भने झैँ पहिले भन्दा अझै राम्रो काम गरेर देखाउने चुनौती छ। राजनीतिक स्वार्थपूर्तिका लागि उनको पुनः नियुक्ति होइन भन्ने प्रमाणित गर्ने चुनौतीको सामना गर्नुपर्ने पनि छ। कार्यकाल नसकिँदै एउटा कार्यकारी निर्देशकलाई राजनीतिक कारणले विस्थापित गरेर पुनः नियुक्त कार्यकारीको रूपमा यसपल्ट उनको इमान्दारिता र राजनीतिक पक्षधरताको सन्तुलनको समेत मापन हुनेछ। यसैको आधारमा मात्रै कुलमान कति सफल र कति लोकप्रिय जाँचिनेछ।